अरणीको खेल खबर। आयोजक बङ्गलादेशलाई हराउँदै नेपाल स्याफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशलाई 2-0 गोल अन्तरले हराएको हो। अघिल्लो खेलमा पाकिस्तानले भुटानलाई 3-0 हराएपछि अन्तिम चरणमा स्थान सुरक्षित गर्न नेपाललाई जित चाहिएको थियो भने बङ्गलादेशलाई बराबरी भए पुग्थ्यो। तर खेलमा नेपालले सुरुदेखि नै घरेलु समर्थकको साथ पाएको बङ्गलादेशलाई दबाबमा राख्यो। खेलको 33 मिनटमा विमल घरती मगरले नेपाललाई अग्रता दिलाएका थिए। नेपालका लागि विमल घरती मगर र नवयुग श्रेष्ठले गोल गरेका थिए। नेपालसँगै पाकिस्तानले पनि सेमी फाइनलको यात्रा तय गरेको छ भने आयोजक राष्ट्रिय बङ्गलादेश र भुटान बाहिरिएका छन्। डिफेन्डर जोडी अल्बाले फुटबल करियर बार्सिलोनामै अन्त्य गर्ने इच्छा व्यक्त गरेका छन्। अल्बाको सम्झौता 2022 छ, तर क्लबले भने नयाँ सम्झौता गर्ने योजना बनाएको छ। म जीवनभर बार्सिलोनामा रहन चाहन्छु, टिभीसँग कुराकानी गर्दै अल्बाले भने। डिफेन्डर अल्बाले बार्सिलोनामा खेल्ने सजिलो नभएको तर आफू खुसी रहेको बताएका छन्। उनले स्पेनको टिममा नराखिएको विषयमा पनि बोलेका छन्। प्रशिक्षक लुइस इनरिकेसँग राम्रो सम्बन्ध नभएकै कारण उनलाई टिममा नराखिएको अनुमान छ। यो निर्णय प्रशिक्षकले लिन्छन् र तपाईँलाई मन परे पनि नपरे पनि स्वीकार गर्नुपर्छ, उनले भनेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका दक्षिण अफ्रिकाका ब्याट्सम्यान एबी डी भिलियर्सले अर्को वर्ष पाकिस्तान सुपर लिग खेल्ने भएका छन्। केही महिना पहिला अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका डी भिलियर्सले ट्विट गर्दै यो पाकिस्तान सुपर लिग पिसिएलको समय हो। 34 वर्षीय डी भिलियर्सले दक्षिण अफ्रिकाका लागि 114 टेस्ट, 228 एकदिवसीय र 78 T20 खेलेका छन्। आइपिएलमा 141 म्याच खेलेका डी भिलियर्सले 3953 रन बनाएका छन्, जसमा 3 शतक र 28 अर्धशतक पनि प्रहार गरेका थिए। अरणीको खेल खबर।